नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। आजको भिडियोमा हामी स्टार्ट गर्नेछौँ हाउ टु स्टार्ट प्याथोलोजी इन एमबीबीएस करियर हैन। पुरै करियर लेख्ने भ्याएन, सानै बोर्ड छ यो। आज हामी स्टार्ट गर्छौँ। अनि अर्को कुरा, दाइ नै सोच्छु दाइ सधैँ एउटै पहेँलो लुगा लाएर किन कुरा गर्नु छ, अर्को लुगा छैन कि भनेर। हैन, अर्को लुगा छ, तर क्वारेन्टाइनमा कतै पनि बाहिर गइदैन, त्यही भएर यो लाइन्छ, फेरि फुकालिन्छ अनि फेरि अर्को दिन लाइन्छ, त्यस्तै हो। अब हेर्नुहोस्, हाम्रो एमबीबीएस करियर स्टार्ट कहाँबाट भयो त, मनमा जाग्यो कहाँबाट त्यो पहिला बुझौँ, त्यसपछि हामी प्याथोको कुरा गरौँ। हाम्रो लाइफ स्टार्ट भयो कबीर सिंहबाट। कबीर सिंहले एउटा के भन्नु एपारेन्ट पिक्चर दियो कि लौंडा क्या है, फुटबल का क्याप्टन। त्यसपछि जाने बित्तिकै टपर पनि छ, फुटबल क्याप्टन छ, पुरै फिल्ममा कतै पनि पढ्या छैन, जाने बित्तिकै यति गर्यो, यसै प्रीति आयो। रियल लाइफ सिनारियोमा गयो, नाउँ निकालेर गएको चाहिँ आफ्नो टेबलमा गयो। अनि मेडिकल कलेजमा जाने बित्तिकै फर्स्ट दिनको जुन चाहिँ रोबिन्स प्याथोलोजी बुक निकाल्छ भने आफ्नो औकात थाहा लाग्छ क्या। त्यसपछि न प्रीति याद आउँछ, न क्रिकेट फुटबल म्याच याद आउँछ। हिरोहरूको के छ र, यो फिल्ममा हेर्नु फुटबल क्याप्टन छ, नयाँ आउने जर्सी फिल्ममा त्यो क्रिकेटको क्याप्टन हुन्छ क्या। त्योबाट लाइफबाट हाम्रो लाइफ धेरै टाढा छ। हामी फर्स्ट दिन होइन, ल मानौ नेम भ्यारिएन्टमा अहिले तपाईँ नाम निकालेर जानुभएको छ, ठुलो कुरा पेल्नु बालै भएन क्या। यति पेलिन्छ कि लाग्छ दुनियाँभरको आफै त्यो बेन कार्सन जस्तो आफै भइसकेको छ, त्यस्तो जस्तो लाग्छ। तर आफ्नो के लेभल छ त्यो फर्स्ट दिन रोबिन्स पत्ता उठाएर लाग्छ। अर्को कुरा इङ्ग्लिस, त्यो किताब पल्टायो, फर्स्ट च्याप्टर छ सेल बायोलोजी र सेल सिग्नलिङको। त्यो दिन आफ्नो इङ्ग्लिस कति कमजोर छ जिन्दगीमा पहिलोचोटि दुःख लाग्छ। र किन दुःख लाग्छ, किनभने हामी त यस्तो विद्यार्थी भइहाले कि हामीले इङ्ग्लिस पनि नेपालीमा पढेको थिए। हाम्रो सरले इङ्ग्लिस पनि हामीलाई नेपालीमा उल्था गरेर पढाउनु हुन्थ्यो, त्यस्तोबाट हामी पढेको छौँ। यति समय बिजोग भएको थियो क्या, पुरै बिजोग भएर बर्बादै भइयो। सो अब के गर्ने त, कसरी पढ्ने, क्लियर। अनि त्यति बेला याद आउँछ जब बुक निकाल्छु नि, मान्छेले भनेको थिए बाबु नाम निकाल्न त गाह्रो छ, पढ्न त इजी छ। त्यसपछि त्यो अङ्कललाई, रमेश अङ्कललाई नै पिट्न मन लाग्छ क्या। सो हामी स्टार्ट कसरी गर्ने त, रोबिन्स प्याथोलोजी, क्लियर। सो प्याथोलोजी के हो त, सबैभन्दा पहिला यो के हो, डिजिज हो, क्लियर बुझौँ। इट इज अ स्टडी अफ डिजिज के। अब डिजिज केमा हुन्छ कुरा बुझौँ, ह्युमन बडीमा, क्लियर। सो ह्युमन बडीमा के भयो त, डिजिज भयो। सो मैले हिजोको जस्तै भनिरहेको छु। सो हामीले जबसम्म नर्मल बुझेनौँ भने एबनर्मल बुझ्न सकिँदैन। झन् यो त डिजिज प्याटर्न हो। हेर्नुहोस् कसरी डिभाइडेड छ त, फार्माकोलोजी, प्याथोलोजी र फिजियोलोजी। नर्मल भनेको फिजियोलोजी हो, के हो, फिजियो हो। एबनर्मल भनेको प्याथो हो। यसलाई मैले फेरि नर्मल ल्याउनु छ अनि म फार्मा युज गर्छु क्या, फार्मा युज गर्छु। सो यो फिजियो हो, यो प्याथो हो। र राम्रो गर्न लागि मैले जुन वेमा लगिरहेको छु त्यो प्याथो हो। र यो राम्रो लाग्न वेमा जुन छ नि, यो दुईटालाई छुट्याउने बायोकेमिकल प्यारामिटर भनेको बायोकेमिस्ट्रीहरू छ। यहीबाट हामी गइरहेको छौँ। सो हामी स्टार्ट के गर्ने, तपाईँ के गर्नु भइरहेछ अहिले मलाई थाहा छ, घर जानु भइरहेछ, झन् क्वारेन्टाइन पिरियडमा हुनुहुन्छ, थाहा पनि छैन पढ्ने के। सो पढ्न लागि मैले फेरि भनिरहेको छु हाम्रो करिकुलम छ, करिकुलममा जे जे इम्पोर्टेन्ट छ त्यो मात्र पढ्नु। किनभने हेर्नुहोस् रोबिन्स बुक नेपालमा छापिएको छैन, त्यो छापिएको काम हो युएसमा छापिएको किताब छ। हाम्रो लागि साउथ एसियन एडिसन भनेको साउथ एसियाको टपिक लागि बनाएको होइन, त्यसै सस्तो दर रेटको लागि हाम्रो लागि सस्तो रेटमा निकालेको साउथ एसियन एडिसन भनेको त्यो हो, हामी कम पैसामा किन्न पाऊँ। त्यही भएर त्यो किताबमा धेरै कुरा दिएको छ जुन हाम्रोमा इम्पोर्टेन्ट छैन। जस्तो तपाईँ इम्युनोलोजीको हेर्नुहुन्छ, त्यसमा इम्युनोलोजी भरि भराउँछ, तर हामीलाई काम लाग्दैन। बुझ्नु पर्न राम्रो छ, त्यो बुझ्नुपर्छ, त्यो पछि युएसएमएलहरूको लागि प्र्याक्टिस गर्नु भने एकदम जरुरी छ। तर अहिलेको लेभलमा कुन जरुरी छ त्यो मात्र बुझ्नुपर्छ। धेरै जसो सिन्ड्रोमहरू त्यो इम्युनोलोजीवाला च्याप्टरमा हेर्नुहुन्छ जरुरी नै छैन, त्यही पनि मान्छे दिमाग खपाइरहेको हुन्छन् कि, तपाईँ त्यति नखपाउनु। अब स्टार्ट कसरी गर्ने, फर्स्ट च्याप्टर गयो, सेल सिग्नलिङ थाहा छैन, सेल बायोलोजी थाहा छैन। अब जिन्दगी गएन खेर। ठुला गफ लाउँथे कि मलाई सेल बायोलोजी पुरै इन्ट्रान्स गरेर गएको छु। सेल बायोलोजी जब तपाईँ एन्डोप्लाज्मिक रेटिकुलम त्यसको र माइटोकन्ड्रिया पढ्नुहुन्छ, त्यसपछि लाग्छ भाइ त्यो हो के, झन् आरएनएवाला त झन् समझ्नै आउँदैन। अनि त्यसपछि हामी भन्छौँ बेटा हम भी पहले गए थे, तुम भी पहले जाओगे। अनि त्यहाँबाट लाइफ बल्ल स्टार्ट हुन्छ। सो तपाईँ स्टार्ट के गर्ने, सबैभन्दा पहिला हामीले रिसोर्सेस थाहा हुनु पर्यो। रिसोर्सेस के छ के केसँग है, क्लियर। सो हेर्नुहोस्
रबिन्सको पनि भेरियस बुक छ, एउटा सर्ट बुक छ, एउटा त्यो छ। तपाईँ धेरै दिमाग नखपाउनु। कतिले भन्ला त्यो सर्ट बुक ल्याउँ, कतिले भन्ला के ल्याउँ, तपाईँ लङ बुक लिनु। रबिन्स एन्ड प्याथोलोजिक बेसिस अफ डिजिज, जसको 2टा भोल्युम छ नि। रबिन्स प्याथोलोजिक बेसिस अफ डिजिज के, रबिन्स प्याथोलोजिक बेसिस अफ डिजिज हो। क्लियर? बेसिस अफ डिजिज। यो किताब स्ट्यान्डर्ड टेक्स्ट बुक साथ यसमा यो भन्छ नि बाइबल हो। बाइबल किन भनेको चाहिँ हेर्नुहोस्, कुरा हेर्नुहोस्, मोटो किताब यो होइन कि उसले मेरो टाइम लिइरहेछ। मोटो किताब यो हो किनभने उसमा हरेक कुरा डिटेल फर्ममा दिएको छ, बुझाउन लागि दिएको छ के। यो किताब पढ्यो भने मैले पढेको छु, मेरो साथीहरूले आइएममा भएको जतिले सबैले यही पढाएका छन् के, र लिटरली भनिरहेको छु किताब बेस्ट हो किनभने यो फाउन्डेसन हो मेडिसिनको के। यति कुरा थाहा राख्नु, तपाईँ अहिले यसलाई छल्न खोजेको भए तपाईँ पछि गएर मेडिसिन बुझ्नु हुँदैन। म क्लियर कट भन्छु। यो किताब लागि अब यो पढिसकेपछि तपाईँलाई बल्ल त्यसपछि डेभिडसन इजी हुन्छ। नभए त तपाईँ डेभिडसन पढ्न बेलामा तपाईँले फेरि गएर यही पढ्न पर्छ। क्लियर? सो यो किताब पढ्ने। क्लियर? कतिले भन्ला हर्षमोहन पढ्न लागि होइन, हर्षमोहन पढ्न लागि, तर म यही भन्छु बुलाती है मगर जाने का नहीं। यो किताबमा नजाने। यो किताब तपाईँलाई टेक्स्ट बुक छ तर धेरै कुरा यसको भन्दा छोडेको छ के। यो सिम्पली के हो त, यसलाई निचोडेर एउटा किताब बनाउन खोजेको छ तर राम्रो बन्न सकेको छैन। मैले हेरेको छु, पढेको छु, यो भन्दिनँ गलत छ, कुराहरू सही छ, तर यसको स्ट्यान्डर्ड फर्ममा दिएको छैन। हेर्नुहोस्, विदेशी किताबहरू नोट्स फर्ममा बनाएको हुँदैन, तपाईँको इक्जाम लागि बनाएको हुँदैन यो किताबहरू। किनभने विदेशमा त्यस्तो मेड स्कुलमा हामी जस्तो इक्जामहरू हुँदैन, त्यसको फरक छ कुराहरू। तपाईँहरू कुनै न दाइहरू युएसहरू जानुभएको छ भने त्यति बेला थाहा हुन्छ कि यो जस्तो हुँदैन। त्यही भएर रबिन्स एन्ड प्याथोलोजिक बेसिस अफ डिजिज किन्नु। यो किताब 2 भोल्युममा छ, हामीले पनि पढेको, तपाईँ पनि पढ्न सक्नुहुन्छ। त्यसपछि रिभ्यू बुक पढ्नु छ भने रिभ्यू बुक लिनुहोस्। रिभ्यू बुक पनि पहिला नजानुहोस्, पहिला यो नपढेसम्म त्यो नजानुहोस्। सेकेन्ड हो प्याथोमाको रिभ्यू बुक, एकदमै राम्रो छ। तर म के भनिरहेको छु, यो के हो त, रिभ्यू बुक हो। भ्यू गरेर फेरि रिभ्यू गर्ने हो यसलाई, मिन्स यो बुक भ्यू गरेर यसलाई रिभ्यू गर्ने हो। बुझ्नुभयो? र सँगसँगै एउटा कुन हो त, रामदास के को हो, रामदास नायकको, यसको पनि राम्रो छ, इन्डियन बुक छ। यो पनि के हो त, रिभ्यू बुक हो। के हो? रिभ्यू बुक हो। सो तपाईँ अनि त्यसपछि के हो त, हामीसँग फ्ल्यास कार्ड यसको पनि छ। तपाईँहरूलाई थाहा छैन, जस्तो र्याङ एन्ड डेलको फ्ल्यास कार्ड छ नि, फ्ल्यास कार्ड भनेको फ्लो चार्टहरू भएको, यसको जस्तै फ्लो चार्टहरू भएको पनि छ। त्यसको नाउँ के हो त, अनि के हो त, खै मैले पनि हेरेको थिएँ त्यति बेला, आफ्नो टाइममा हेरेको थिएन। एङ्की फ्ल्यास कार्ड्स, यो जापानिजको हो, एङ्की फ्ल्यास कार्ड्स। यसमा धेरै हुन्छ, गुगलमा हेर्नुहोस्, एङ्की फ्ल्यास कार्ड्सको बारेमा एकदमै राम्रो छ। सो तपाईँसँग के भयो, 1 2, यो मेनली यही लिनु, 3 4, र तपाईँलाई यो भन्दा नि राम्ररी मतलब हुन्छ नि, म भनिरहेको छु पहिला यो फर्स्ट नपढेसम्म भाइ बहिनीहरू अगाडि नजाने। र सँगसँगै छ भने युएसएमएलईको फर्स्ट एड बुक छ, फर्स्ट एडवाला। तर भन्छु यो भनेको एकदमै कन्साइज हो के, एकदमै कन्साइज हो। यसमा यति कुरा, यसको पोइन्ट इम्पोर्टेन्स तपाईँ फर्स्ट इयरमा अहिले सुरुमै बुझ्न सक्नु हुँदैन। सो तपाईँ स्टार्ट गर्दाखेरि यो पढ्नुहोस्, यो पढ्नुहोस्। अब स्टार्ट कसरी गर्ने त हेर्नुहोस्। र त्यसपछि भिडियोज अहिलेसम्म आएर त एउटा कुरा थाहा लागिसक्यो होला, डाक्टर नजिबको भिडियोज नथाहा हुने कसैलाई छैन। त्यसपछि ओस्मोसिसको भिडियोज युट्युबमै छ, तर ओस्मोसिसको भिडियोजहरू जेनरल प्याथोलोजी भन्दा नि बढी सिस्टमिक प्याथोलोजी सेकेन्ड इयरमा बढी काम लाग्छ ओस्मोसिसको भिडियोजहरू, फर्स्ट इयरमा लाग्दैन। त्यसपछि यो प्याथोमाको भिडियोजहरू एकदमै मनपर्ने मलाई, प्याथोमाको भिडियोजहरू मलाई लिटरली भन्छु, मलाई प्याथोमाको भिडियोजहरू एकदम मन पर्थ्यो। र त्यसपछि छ तपाईँसँग क्याप्लानको भिडियोजहरू। अब भन्नुहुन्छ दाइ यति कुरा कसरी पढ्ने प्याथोलोजी लागि, यति कुरा थाहा राख्नु। एमबिबिएसको फाउन्डेसन जुन फर्स्ट इयरको छ नि, फर्स्ट इयर सेकेन्ड इयर बेसिक साइन्सको फाउन्डेसन भनेको प्याथोबाट हुन्छ। सो यति रिसोर्सेस तपाईँसँग पहिला हुनु पर्यो। अब हेर्नुहोस्, यसमा किन्नुपर्ने एउटा कुरा मात्र हो, यसको पनि पिडिएफ पाइन्छ, यो त झन् भिडियोज हो, यसको पनि तपाईँले पिडिएफ पाउनुहुन्छ, यो त नेटमै पाउने हो फ्ल्यास कार्ड्सहरू। सो एउटा किताब लिनुहोस्, छैन भने यसको पनि पिडिएफ पाइन्छ, लाइब्रेरी जेनेसिसमा जति पनि पाइन्छ। यो सँगसँगै तपाईँ एप राख्नुहोस्, मेडस्केप एप राख्नुहोस्, मन छ भने अप टु डेट पनि राख्दा हुन्छ। र त्यसपछि विकिमेड यति हो रिसोर्सेस। क्लियर बुझ्नुहोस्, एमबिबिएस पढ्दाखेरि यहीबाट मात्र काम चल्दैन, किनभने यो बाइबल हो, बाइबल यतिकैमा बुझिँदैन। गीता तपाईँ पढ्नु, सुरुमा संस्कृत हुन्छ, केही समझ आउँदैन। सो यति रिसोर्सेस पहिला लेख्नुहोस्, त्यसपछि हामी अगाडि कुरा गरौँला।
अब यति भएर पनि अब म भन्नुहुन्छ नाइ यही हो त मैं क्या कर तपाईँ मलाई भन्नुहुन्छ यो मात्र पढ्छु सुनो लड्के इट्स माई चोइस त म भन्छु ठिकै इट्स योर चोइस इट्स हर चोइस त्योमा मलाई फरक छैन तर यति कुरा रिभ्यूहरू गर्नु सुरुमा अनि त्यसपछि केही छ टेक्निक म स्टार्ट गर्छु है हेर्नुहोस् भाइ बहिनी आफ्नो टाइममा भन्ने कोही पनि थिएन क्या सिम्पली भन्छु अनि थाहा छ एमबिबिएसमा जाने बित्तिकै नेपालमा ऱ्यागिङ ब्यान छ धरानको गर्दा राम्रै थाहा होला कि ऱ्यागिङ किन लिन्छ किनभने सुरुमै प्लान खानुपर्छ कि लास्टमा यसको प्लानले हामीलाई टर्चर नदियोस् कि सुरुमै यति नै प्लान भइहाल्छ नि ऱ्यागिङमा कि त्यसपछि हुन्छ यार ठिकै छ यति त सुरुमा पेलियो यसले मलाई के पेल्न सक्छ भनेर हामीलाई त्यही भएर ऱ्यागिङ लिएको हो क्या र हामीले भनेको थियो नि भाइब्रेन्टमा भाइ बहिनीहरू एमबिबिएस नलियो डिप्रेसिङ फिल्ड छ तर तिमीहरू भन्यो त्यो नाइ मलाई तिनीहरूले सी बनाइरहेछन् यिनीहरूले मलाई सी बनाउन खोजेको छन् अब आएर त सी बनिहाल्यौँ नि हामी जस्तै हेर्नुहोस् 2015मा एमबिबिएस जोइन गरेको थियो 2020सम्म 4th इयरमा छु कि 5th इयरमा पत्ता नै छैन आफूलाई अहिलेसम्म क्या दुवैको बिचमा के छ लट्केर बसेको छु कि झन् ट्युबको यस्तो छ तनाव भइसकेको छ क्लियर छ यतिसम्म र त्यसपछि अहिले क्लास स्टार्ट भएको छैन क्लास स्टार्ट हुने बेलामा के गर्नुहोस् त प्याथोलोजीको स्पेसली क्लास बेलामा पहिला घरमा पढेर जानुहोस् भोलि कुन पिरियड हुन्छ क्लासमा एटेन्सन दिनु हामी जस्तो गल्ती नगर्नु म मिनिमिलेसी हामीहरू खेलेर बस्थेँ अहिलेसम्म याद छ मलाई लास्टमा एकदम पस्ताएको छ कि यो क्लासमा कहिले अब यस्तो हुन्छ कि क्लास एमबिबिएसको लाग्छ अब फर्स्ट टाइम नाउँ निकालेको छ खुट्टा जमिनमै हुँदैन म त नाउँ निकालेको छु बालै छैन दुनियाँभरलाई गफ त पेल्ने हो सबैले भनिरहेको हुन्छ यो त नाउँ निकालेको छ यस्तो छ उस्तो छ आफू के छु त्यसपछि मात्र इक्जाम बेला थाहा लाग्छ कि अहिले कसैलाई पनि थाहा हुँदैन यो कुरा म भन्छु 80%ले त ध्यानै गर्दैनन् त्यो 1%ले जुन ध्यान दिन्छ नि तिनीहरू अगाडि निस्किन्छ नि अरू हामी जस्तो हुन जान्छन् यो होइन कि नराम्रो मार्क्स आएको मार्क्स राम्रै आएको तर गाह्रो हुन्छ र घर आएर के गर्नुपर्छ रिकल गरेर नोट गर्नुपर्छ तपाईँ आफ्नो पढाइको म्याक्सिमम टाइम केमा दिनुहोस् प्याथोमा दिनुहोस् र प्याथो पढ्दाखेरि तपाईँ फ्रिजो बुक अगाडि राख्नुहोस् अब स्टार्ट गरौँ हामी टेक्निकबाट टेक्निक के हो टेक्निक के होइन स्टडी एन्ड स्टडी हो तर के छ सबैभन्दा पहिला तपाईँ के गर्नु त क्लासमा जस्तो भोलि कुनै पिरियड छ जस्तो सेल इन्जुरीको छ पिरियड होइन सेल इन्जुरीवाला छ सेल इन्जुरी छ त घरमा पहिला के हेर्नुहोस् त रबिन्स बुक पनि हेर्नुहोस् एक दिन अगाडि र सँगसँगै प्याथोमाको भिडियोस हेर्नुहोस् या फिर प्याथोमाको रिभ्यू हेर्नुहोस् सँगसँगै र नभए तपाईँ नजिकको भिडियोस हेर्नुहोस् क्लियर र घरदेखि क्लासमा त्यसपछि ध्यान के हुन्छ 3वटामा बल्ल तपाईँको कन्सन्ट्रेसन गइसक्यो अरे यार अलि न अलि त फ्यामिलिटी टपिक बारेमा चाहियो नि म यति थिएँ साँच्चै इरेस्पोन्सिबल हाम्रो ग्रुपै थियो कि बडा कमिनाहरूको ग्रुपमा हामी पढेछौँ यहाँ एमबिबिएसमा छौँ नि त अहिले भिडियो बनाइरहेको बच्चा बुच्चीहरू छैनन् कि इन्ट्रान्सवाला सो तिनीहरूले नहेरेकै राम्रो यो भिडियो के भनौँ होइन बडा जातिहरू थिएँ होइन म आफै चुलबुल थिएँ जहिले पनि आएमा थाहा छ आउने बित्तिकै अलि न अलि त दिमागमा हुन्छ कि म डक्टर भइसकेँ लिटरली नो भन के फर्स्ट इयर जति स्टुडेन्टहरूले आफू जति डक्टर ठान्छ नि त्यति त्यो डक्टर भएकाले पनि आफूलाई डक्टर ठान्दैनन् के क्लियर त्यही हुन्छ अहिले दियो भने 12 क्लास र त्यो एमबिबिएस फर्स्ट इयरमा केही पनि त्यो हुँदैन क्या केही पनि फरक हुँदैन तर लागि आउँछ डक्टर भइसक्यो क्लासमा त्यो एटेन्सन त हुँदैन कति टाइम त क्लासै गइदैन अनि हामीलाई थाहा पनि हुँदैन कि कुन क्लासमा टपिक पढाइ भएको छ कुन छैनन् र कति क्लासमा एउटा हुन्छन् नि सबै क्लासमा जवाब दिने त्यस्तै हुन्छन् कि अब छोडिदियो त यो 3वटा तपाईँ के गर्नुहोस् त 3 देखि 4वटा कुराहरू हेरेर जानुहोस् त्यसपछि क्लासमा जे पनि पढायो भने एटलिस्ट तपाईँले 20% रिटेन हुन्छ कि दिमागमा र त्यसपछि प्लिज भन्छु कति होइन आइमा त त्यो बानी छैन आइमा मैले अहिलेसम्म हेरेको छैन प्राइभेट कलेजमा मेरो साथीहरू छन् कतिजना तिनीहरू के गर्छन् त आएपछि यो किताब हेर्दैनन् त्यसपछि सिधै जान्छन् स्लाइडमा एक्जामसम्म स्लाइड रे मेरे भाइ बुक जति स्लाइडमा कहिले पनि हुँदैन स्लाइडमा त सरहरूले के हुन्छन् अल्छी लागिरहेको छ टाइप गर्न सबै कुरा हालेको छैनन् कुनै कुरा एक्स्ट्रा हुन्छ तर बुकभन्दा कमी कुरा हुन्छ सो तपाईँ योबाट के गर्नुहोस् त मात्रै नोट कहिले नबनाउनुहोस् यो प्लस रबिन्स राख्नुहोस् अनि मात्र नोट बनाउनुहोस् क्लियर छ र रबिन्स पढ्दाखेरि के गर्नुहोस् प्लिज हाइलाइट गर्नुहोस् मेरो बानी थिएन म किताबलाई जोगाएर राख्थेँ लास्टमा जोगाएर केही हुँदैन सो रबिन्स पढ्दाखेरि के गर्नुहोस् अब 3वटा हाइलाइटर राख्नुहोस् जहिले पनि सिम्टमहरूलाई या फिर मेडिकल कन्डिसनहरूलाई यस्तो गर्नुहोस् क्लियर छ नि एउटा हाइलाइट गर्नुहोस् सबैमा कि दिमागमा छप्पिरहोस् तपाईँ रिकल गर्नुहोस् जहाँ टास्नुहोस्
र यति गरिसकेपछि यो दुवै मिलाएर एउटा नोट बनाउनुहोस्। क्लियर छ यतिजना? र तपाईँहरूले सबैभन्दा बढी भाइ एक्जाममा मिस गरोगे होइन, यो मलाई आजसम्म समझ आइरहेको थिएन, यो हिस्टोप्याथोलोजी के हो? हेर भाइ, हिस्टोप्याथोलोजी भनेको के हो त? मलाई थाहा छ, मेरो मम्मीले दिन भन्नु यो के फिगर हो, त्यो ब्लू ब्लू हुन्छ, कतै रातो रातो हुन्छ, एक्चुअली त्यो हो के? मेरो मम्मीलाई पनि समझ आएन। मम्मी हो यो टिस्यु हो, त मलाई के उल्लु बनाउनु खोजेको छ सबै, के भन्नु, हुन आफै पनि थाहा थिएन के हो राम्ररी। हिस्टोप्याथ भनेको के हो? हाम्रो बडीको कुनै पनि, हिस्टो भनेको के हो त? टिस्यु हो, हिस्टोलो। अनि त्यसको के हो? टिस्युमा डिजिज भएको स्ट्रक्चर हेर्ने हो। सो बडीको कुनै पनि स्ट्रक्चरलाई काटेर स्लाइस बनाएर त्यसमा भेरियस स्टेनिङ गरेर दिएको हुन्छ। सो तपाईँले यो फर्स्ट इयरमा कसैले बुझ्नु हुँदैन। किन बुझ्नु हुँदैन? किनभने त्यसमा ध्यानै दिएको हुँदैन, जुन कुरामा खासै ध्यान दिइँदैन त्यो कुरा बुझिँदैन। सो ल्याबमा जानुहोस्, जति बेला लग्छ नि प्याथो ल्याबमा, यो हेर्नुहोस् एउटा जीवनको सत्य हो कि विद्यार्थी कहिले पनि ल्याबमा भएको त्यो हेरेर पास हुँदैनन्। ल्याबको बाहिर गरेर जहिले पनि स्लाइड चिन्छन् के। तपाईँ त्यस्तो नगर्नु। तपाईँ के गर्नु त, जाने बेलामा अहिले त सबैको हातमा मोबाइल छ, मोबाइलबाट स्लाइडको फोटो लिनुहोस्। क्लियर? मोबाइलमा एउटा स्लाइडको फोटो लिनुहोस् र जबरजस्ती भन्नुहोस् म्याम त्यो एक्सप्लेन गरिदिनु, या सरलाई या रेसिडेन्ट हुन्छ नि त्यसलाई भन्नु एक्सप्लेन गर्न। त्यो तपाईँको हक हो एक्सप्लेन गर्न। र यो एक्सप्लेनेसनको के गर्नुहोस् त, तपाईँ रोबिनसँग कोरिलेट गर्नुहोस्, केही मिल्छ कि मिल्दैन, कति कुरा मिल्दैन। तर नमिले पनि के गर्नुहोस् त, पहिले यसको एउटा भर्चुअल फोटो बनाएर राखिहाल्नुहोस्, यसरी गरेर यस्तो यस्तो हुन्छ। नभए एक्जाममा यही स्लाइड आउने हो, त्यति बेला तपाईँलाई नयाँ दिमागमा बर्डन हुँदैन कि। अहिलेदेखि नै के गर्नुहोस् त, एउटा भर्चुअल फोटो बनाएर राखिहाल्नुहोस्। यो तपाईँलाई काम लाग्छ। पछि स्लाइडमा एक्जाममा भन्छ नि 2 मार्क्स गाउँछ नि राउन्डहरू, यो के को स्लाइड हो, यसको भर्चुअल फिगर बनाऊ। त्यति बेला तपाईँले के राख्नुपर्छ, डायग्नोस्टिक फिचर राख्नुपर्छ। जस्तो पछि पढ्नुहुन्छ पाइलोसाइटिक एस्ट्रोसाइटोमा के हो, ब्लाब्ला चिजहरू हुन्छ, त्यति बेला काम लाग्छ। क्लियर छ कि छैन सबैलाई? हिस्टोप्याथोलोजी बुझ्नै पर्छ। र अर्को कुरा हो भर्चुअल फिगर बनाउने, भर्चुअल फिगर बनाउने र फ्लो चार्ट बनाउने। के बनाउने? फ्लो चार्ट बनाउने। र सबभन्दा इम्पोर्टेन्ट कुरा कमन सेन्स युज गर्ने, जुन अलि पनि के हुँदैन त, कमन हुँदैन। भर्चुअल फिगर भनेको के हो त, कुनै पनि हामी डिजिज प्याथोजेनेसिस पढ्यो भने यो फ्लो चार्ट किन जरुरी? तपाईँ रोबिन्स पढ्नुहुन्छ भने प्याथोजेनेसिस लम्बा दिएको हुन्छ, तपाईँको दिमागमा स्टोरी क्रिएट गर्ने र स्टोरीलाई के गर्ने, फ्लो चार्ट गरी बनाउने हो, जबले तपाईँलाई याद हुन्छ। भर्चुअल भनेको के हो, जसको माइक्रोस्कोपिक फिचर हुन्छ नि, माइक्रोस्कोपिक फिचर दिएको छ भने यत्तिकै दिमाग याद गर्ने, यस्तो यस्तो बनाउ, सिस्टिक स्पेसेसलाई गोलो गोलो बनाइदिने, डेन्स स्पेसेसलाई यस्तो यस्तो बनाइदिने, अनि बल्ल तपाईँलाई याद हुन्छ के। नभए कहिले पनि याद हुँदैन। अब सबैले बिर्सिने भनेको हो, कसैले पनि नपढ्ने त्यो हो नियोप्लेसिया च्याप्टर। यो यति इम्पोर्टेन्ट च्याप्टर हो कि कसैले ध्यानै दिँदैन कहिले पनि के। यो नियोप्लेसिया च्याप्टर कहिले नबिर्सिनु होला, यो तपाईँले पछिसम्म हन्ट गर्छ। यो भयो, इन्फ्लामेसन भयो, सेल इन्जुरी भयो। इन्फ्लामेसन यतिसम्म याद गर्दैन एक्जाममा, यस्तो यस्तो पनि के भइरहेछ, रिबर डलर क्यालर सबै यस्तो नगर्नु है तपाईँहरू। पहिले घरमा पढेर म जस्तो झन् कालो स्किन भयो भने त्यति बेला त रेडनेस पनि आउँदैन, अनि झन् तनाव हुन्छ, अनि याद पनि हुँदैन एक्जाममा। त्यही भएर इन्फ्लामेसन, सेल इन्जुरी, एपोप्टोसिसहरू इजी हुन्छ। र म आजको घटना भन्छु, हुन म चबी पाण्डाजोले एकदम मोटाइसकेको छु। साँझ सोचेँ मजाले घुम्न जान्छु, मजाले घुम्न गएँ। भाइ बहिनीहरू के दुःख भन्नु, 2टा पुलिसको गाडीले त्यो पछाडिबाट होइन पुरै फास्टमा आयो। अब आज लाग्यो अगर एक डन्डा पनि खायो भने बाउ जिन्दगीमा बाहिर निस्किँदा आज भिडियो बनाउने पनि हालत हुन्थेन। तर चबी पाण्डा भए पनि आज मैले उसान बोल्टलाई च्यालेन्ज दिन सकेँ कि यति फास्टमा घर आएँ कि म 15 मिनटसम्म मेरो छाती दुखिरहेको थियो कि। सो प्लिज स्टे होम है यो टाइममा। थाहा छैन कि तपाईँलाई कुन टाइममा उसान बोल्ट बन्नु पर्यो, कहीँ अगाडिबाट पनि आयो भने त्यो बोल्ट पनि काम दिँदैन कि। मेरो त पछाडिबाट थियो, घर नजिकै थियो, भित्र छिरिहाल्यो। सो तपाईँहरू त्यो नगर्नु होला। अनि यो सबै गरे पनि होइन, सबै गरेर प्लिज है एकदम सबैभन्दा इम्पोर्टेन्ट, कुनै पनि दाइसँग नोट नमाग्नु। किनभने नोट भनेको अरू, नोट बनाउँदाखेरि मेहनत लाग्छ। क्लियर? त्यो मेहनत अरूले गरेको छ। अब काम गरेर हेर्नुहोस्, त्यो हुन्छ पैसामा कि अरूको पैसामा मोज गर्न सकिन्छ। तर एमबिबिएसमा अरूको मेहनतमा आफू कहिले फाइदा हुँदैन, आफूलाई झन् अल्छी बनाइदिन्छ। त्यही भएर अरूको नोट युज नगर्ने। क्लियर? आफू नोट बनाउँदाखेरि भेरियस सोर्सबाट पढिन्छ। मेडस्केप एपको युज गर्ने, मेडस्केप एप भनेको धेरै राम्रो एप हो, त्यो एपको युज गर्ने, आफैले नोट बनाउने। बुझ्नुभयो यति कुरा? अनि त्यसपछि अरू केही भन्नु छ मलाई पक्कै? अरू यो भन्नु छ कि अरू केही कुरा पनि हुन्छ भने दाइलाई सोध्ने क्या।
अब यति पनि आएन भने ओ भाइ मारो नि, ओ भाइ मर जाओ। मैले यति कुरा किन भने त जुन गल्ती मैले गरेको थिएँ नि, बडा गल्ती गरेको थिएँ कि साँच्चै भन्छु है। वाइल्ड गरिन्छ नि त, सुरुको 1 महिना त पुरै डक्टरवाला फिलिङ, डक्टरी पढिँदैन यो त्यो। तर के गर्नुहोस्, अरू किताब साइड लाए पनि गाइटन र रबिन्स कहिले पनि त्यसको त्यो छैन के, त्यसको हुन्छ नि सेकेन्ड अप्सन छैन कि यो दुईटै किताब मेरो सायद लाइफकै फेभरेट किताब होला के। रबिन्स त लभ हो के। र अरूले भन्ला सर्ट बुक अफ रबिन्स पढ्न होइन, तपाईँले पछि एमडी पनि गर्नु छ नि, एमडी पनि झन् राम्रो कलेजमा सोच होला। तपाईँ के गर्नुहुन्छ, पछि एमडीको लेभलमा झन् बढी कम्पिटिसन हुन्छ, त्यति बेला यही कन्सेप्चुअल कुराहरू याद आउँछ क्या। किनभने तपाईँ बेसिक्स भएको टाइममा पढ्नु भएन भने झन् हाई लेभलमा त झन् बेसिक्स पढ्न मन लाग्दैन। एक्जाम्पल के हो, तपाईँलाई अहिले पनि इम्युनोलोजी क्लास 12 को पनि थाहा थिएन भ्याक्सिनको टपिक, र अहिले पनि भ्याक्सिन आउँदैन। यही कुरा हुन्छ, भ्याक्सिन स्किप भयो। जस्तै डेभलपमेन्टल बायोलोजी कति स्टुडेन्टलाई क्लास 12 मा पनि आएन र अहिले इन्ट्रान्स आउँदा पनि आउँदैन। र जब तपाईँ एम्ब्रायोलोजी खोल्नुहुन्छ बुक भने झनै केही आउँदैन, त्यही हुन जान्छ के। त्यही भएर यो टपिकहरू यसरी पढ्नुहोस्, मिस नगर्नुहोस्। यो मैले तपाईँहरूलाई तल देखाउन पनि खोजिनँ र म आफू माथि हुन पनि खोजिनँ, किन मेरो लेभल के छ होइन। दुनियाँलाई पो गफ दिन्छु नि, आइएमको छु, यस्तो छु। आफ्नो के लेभल छ मेरो दोस्तहरूलाई थाहा छ कि, साथीहरूलाई थाहा छ कि, भाइहरूलाई थाहा छ। साँच्चै बडा तनाव हुन्छ कि यो फिल्ड भन्न लागि हो। म 2015 मा गरेको, अब हेर्नु 2021 सम्म त म मेरो साथीहरूको ब्याचलर सकिसक्यो, कति त मास्टर जोइन गरिसके। म अहिलेसम्म 4th इयरमा छु कि 5th इयरमा थाहा छैन। त्यसपछि 2 साल बन्डिङ छ। अब बन्डिङ पछि फेरि एमडी लागि तनाव। सो एउटा त कोर्स लम्बा छ र लाइफ टाइमको ट्रमा हुन्छ कि एमबिबिएसमा। अहिले 4th इयरमा हो भने त्यति टेन्सन छु। अब हेर्नुहोस् के हुनेछ, फाइनल आएपछि सायद भिडियोहरू धेरै बनाउँदिनँ होला, किनभने आफू पनि पास हुनु पर्यो। अरूलाई टिप्स दिने चक्करमा मेरो नै टिप्स नउरिहालोस्, यो सबैको हुन्छ। सो तपाईँहरू के गर्नुहोस् त, आज मजाले घरमा जानुहोस्। अब यो होइन कि पहिला यही बुकहरू हेर्न थाल्ने, पहिला रबिन्स बुक खोल्ने, सोच्ने कि मलाई पनि अहिले इङ्ग्लिस आउँछ। मरी पढाएको छ नि त सानोमा, नभए पनि हाम्रो नेपाली पढाइमा त मरी त्यो पोएम त रटाउँछ। त यो रबिन्स किन रट्न सक्नु, पोएम रट्या छ कि छैन, मुखै बाङ्गिने गरी पनि इङ्ग्लिसको रट्या छ। सरहरूले आफ्नो टाइममा त नेपालीमा पढाइदिन्थे त्यो इङ्ग्लिस कविताहरू पनि, आफू त एकसुको नबुझिने रटिन्थ्यो र क्लासमा गएर ढटो भोमिट गरिन्थ्यो। त्यस्तै सुरुमा ट्राई गर्ने रबिन्स पनि पढ्न। इङ्ग्लिस गाह्रो छ, तर अहिले इङ्ग्लिस पढेन भने पछि के हुन्छ, तपाईँ डिल गर्नु जति पनि किताबहरू पढ्नुहुन्छ भने त्यो सबै इङ्ग्लिसमै छ। नेपालीमा किताबहरू छैनन्, हिन्दीमा पनि किताब छैनन्। अरू जापानिज त जापानिज झन् गाह्रो छ, जर्मन बुक झन् गाह्रो छ। त बरु इङ्ग्लिसै इजी छ, इङ्ग्लिसमै हामीहरू डिल गरौँ। अरू केही छुट्या छ कि छैन, म्याथ्स केप अप टु डेट पनि भनिदिए, क्लास नोट्स पनि भनिदिए। पास्ट क्वेसन पढ्नुहोस्, पास्ट क्वेसन सबैजना हेर्नुहोस्। प्लिज सुरुमै फास्ट ट्र्याक नजानुहोस्, कि नामै चाहिँ फास्टमा ट्र्याक लगिदिन्छ र ट्र्याक कति बेला छुट्छ कसैलाई थाहा हुँदैन। त्यही भएर स्लो एन्ड स्टडी विन्स द रेस मेरे बच्चे, तुम क्या लेके आए थे क्या लेके जाओगे। अब लिएर त केही आएको थिएन, तर एमबिबिएसबाट जाने बेला धेरै बोझ लिएर गइन्छ। बोझ भन्दा नि के बुझ्नुहोस्, मलाई पढ्नु छ क्या, मनमा यही लिनु। सब आइसक्यो हो नि, सबजना रियालिटी त थाहा भइसक्यो कि बडा यो फिल्डले सी बनाउँछ हामीलाई, त त्यही सी नबनोस्। बडा दुःख लाग्छ कि त्यो साला अङ्कलहरूले भनिदिएको थियो नि, कहिले कहाँ भनिदिन्छ नि त्यो, सरी है मुखमा, कि बाबु इजी छ एमबिबिएस। मेरो त अब के थाहा कि आफ्नो छोराछोरीले कसरी पढाएको थियो, हामीलाई त खै गाह्रै लागेको छ अहिलेसम्म। त्यही भएर राम्ररी पढ्नुहोस्, पछि जबहरूकोमा पनि गाह्रो हुन्छ कि। सबैजना म दाइ दिदीहरूलाई हेर्छु, कतिजनाको सबैको टेन्सनै टेन्सन हुन्छ। सो तपाईँहरू राम्ररी पढ्नुहोस्, धेरै गफ त दिदिनँ। सो यो भिडियो यही थियो, हाउ टु स्टडी प्याथोलोजी इन एमबिबिएस। मैले वे चाहिँ भनिदिएँ, गफ पनि अलिक बढी नै पेलिदिएँ, तर तपाईँहरू पढ्ने चाहिँ राम्ररी पढ्नुहोस्, यो भिडियो हेरिदिनुहोस्। राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, भाइ बहिनीहरूलाई पनि सेयर गरिदिनुहोस् सबैले आफ्नो ग्रुपमा, कि एटलिस्ट सबै त म जस्तो नालायक नबनोस्, तपाईँहरू जस्तो लायक बनोस्। किनभने जो डार्विनले भनेको छ नि, आउँदो जेनेरेसन जहिले पनि राम्रो हुन्छ। हुन तपाईँहरू मभन्दा अगाडिको पछाडि जेनेरेसन होइन, अलिक दाइ भाइमा सानोतिनो भइहाल्छ, तर त्यही हो, तपाईँ मभन्दा राम्रो हुनुहुन्छ, पढ्न मलाई विश्वास छ। मभन्दा राम्ररी पढ्नुहोस्, नाम गर्नुहोस्, र बाबाई है, साँझ भिडियो सुट गर्दैछु, बाबाई।